This is Scotland. This is our bus. हाम्रो साथीहरू चाहिँ आउँदैछ आधा लगेज गइसकेको छ ल सो अलराइट हेलो एन्ड नमस्ते एभ्रिवान होप सो सबैजना राम्रै हुनुहुन्छ होला म पनि ठिक छु सो एक महिनाको वेट पछि एक महिनाको ब्रेक पछाडि सो फेरि पनि हाम्रो अर्को नयाँ भिडियो लिएर आएको छ स्कटल्यान्ड ट्रिपको सो यस अहिले चाहिँ म छु स्कटल्यान्डमा सो मसँग मेरो साथीहरू छ सन्तोष अधिकारी अनि अर्को छ सुनिल बुढा हाई भनिदेऊ सो अहिले चाहिँ हामी जाँदैछौँ खाजा खान सो खाजा खाएर त्यसपछि तपाईँहरूसँग फेरि भेट्नेछौँ मेरो साथी स्कटल्यान्ड यस तिमी के भन्न चाहन्छ हाम्रो सब्सक्राइबरहरूलाई मेरो साथीको ब्लग हेरिदिइरहनु भएकोमा धेरै धन्यवाद होइन किप लाइकिङ किप लभिङ किप लभिङ किप सपोर्टिङ यति भन्दै म मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु नमस्ते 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 सबैजनालाई नमस्ते हामी चाहिँ अहिले स्कटल्यान्डमा छौँ है हाम्रो सुमन साथीको ब्लगमा म केही शब्द यसो दिँदैछु हल्का टुच्छ अब हामी भर्खर उठेको अब चाहिँ हामी ब्रेकफास्ट गरिन्छ त्यसपछि कपडा चेन्ज गरिन्छ यो हिजो कपडा हो होइन अनि त्यसपछि आज हामी एडिनबर्गबाट इन्भर्नेस जाँदैछौँ कोचमा एन्ड आफ्टर द्याट वी क्यान ह्याभ फन मेक ब्लग्स त्यही हो आजको चाहिँ प्ले भिडियो ब्लग मात्र जस्ट एडिनबर्ग एकदम टुरिज्मको लागि राम्रो ठाउँ छ हिजो पनि घुम्यो आज पनि घुम्दैछौँ रमाइलो छ केटाहरू एकदम रमाइलो गर्दै हामी सबैजना यहाँको टुरिज्मको एन्सेन्टको सबै कुराहरू हेर्दै आज पनि हामी जाँदैछौँ किप लभिङ किप सपोर्टिङ थ्याङ्क यू सो मच सो साथीहरूसँग कुरा भयो तपाईँहरूसँग सो अब चाहिँ हामी फ्रेस हुनुपर्ने हुन्छ हामी भन्दा पनि म चाहिँ फ्रेस हुनुपर्ने हुन्छ फ्रेस भएर अनि हामी ब्रेकफास्ट लिएर हामी स्कटल्यान्डदेखि आजको डेस्टिनेसनमा जानेछौँ सो अब चाहिँ आजको डेस्टिनेसनमा पुगिसके पछाडि भेटौँला सो अहिलेलाई चाहिँ बाई टेक केयर सो अहिले चाहिँ छौँ हामी एडिनबर्ग सिटी स्कटल्यान्डमा सो हामी जाँदैछौँ स्कटल्यान्डको सिटी एक्सप्लोर गर्न घुम्न भनौँ न होइन सो मसँग साथीहरू सबैजना ओके दामी ल रमाइलो भने दामी भ्युज अनि चाहिँ अब चाहिँ हाम्रो आमा साह्रै नि पार्टी छिन् चामलसित पिठो साटी छिन् तर हड्डी हाँस्यो रमाइलो भनेको आएर यस्तै सर घुमाइदिनु न 1 2 3 त्यो गाडी हो सो हामी चाहिँ अहिले चाहिँ सिटीमा गएको थियौँ सिटीमा त आइसकेको छौँ सो अब चाहिँ ट्राभलर्स अब चाहिँ हामी यहाँदेखि चेकआउट हुँदैछौँ सो यहाँदेखि चेकआउट भएर जान्छ हामी इन्भर्नेसमा सो अब चाहिँ हामी सामान लिन जाँदैछौँ कतिखेर सामान लिन जान्छ हाम्रो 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 ड्राइभर चाहिँ उहाँ नै हुनुहुन्छ ओके अब चाहिँ हामी जाँदैछौँ हाम्रो सामानहरू लिन ट्राभल लजदेखि हाम्रो सामान मेरो साथी छ सामान लिन जाँदैछौँ हाम्रो सामानहरू चाहिँ लगभग यता
हिँड्दै जानुहोस् एक्सक्युज मी सरी माथि जाँदैछ किनभने सामानहरू सबै हाम्रो माथि नै छ होइन सबै होटलको भित्र चाहिँ यस्तो छ यसमै हेर्न लगेज भएको ए माथि अझ माथि होला है रुम नम्बर के अरे सो राइट अब चाहिँ हाम्रो स्कटल्यान्डदेखि इन्भर्नेस भन्ने ठाउँमा जाने तयारी हुँदैछ सेकेन्ड डे हाम्रो फर्स्ट डेमा चाहिँ हाम्रो स्कटल्यान्डमा आएको थियो क्यासलको नाम के थियो साँच्चै एडिनबर्ग क्यासल हामी हिजो घुम्यो हाम्रो फर्स्ट डे थियो हिजो मेरो फोनमा धेरै चार्ज पनि थिएन फर्स्ट डे क्यासल धेरै राम्रोसँग खिच्न पाएन तर आज सेकेन्ड डे हामी चेकआउट हुन्छौँ ट्राभलर्स इडेनबर्गदेखि स्कटल्यान्डको क्यापिटल सिटीदेखि सो अब चाहिँ हामी जाँदैछौँ नेक्स्ट डेस्टिनेसन हाम्रो सेकेन्ड डेको डेस्टिनेसन जुन चाहिँ छ हाम्रो के छ इन्भर्नेस जाँदैछौँ हामीसँग साथीहरू छ साथीहरू सबै रेडी भइसकेको छ सो आजको सेकेन्ड डेको लागि हामी एक्साइटेड हो त सेकेन्ड डेको लागि सबैजना एक्साइटेड छ आजको भिडियो चाहिँ बवाले दामी हुन्छ सबैजनाको स्कटल्यान्डको सेकेन्ड डेको है त ओके सी यू अब चाहिँ अन द वेमा भेटौँला सबैजना यस बस चढ्ने हाम्रो सामानहरू सबै रेडी भइसकेको छ सो ओके अब चाहिँ हामी बाहिर गएर भेट्छौँ बाई